प्रस्तुत छ 2078 साल आषाढ 23 गते बुधवार। तदनुसार 7 जुलाई सन् 2021 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खंड में प्रस्तुत हुने राशिफल को आज को नया अंक में सधैं झैं पहिलो भाग में पंचांग को विस्तृत विवरण, दोस्रो भाग में मेषदेखि मीन राशिसम्म को राशिफल एवं अंतिम में देश का विभिन्न भाग को मौसम पूर्वानुमान को सामान्य विवरण प्रस्तुत गरिने छ। आउनुहोस् सबैभन्दा पहिले आज बुधवार को दिन बुधग्रह को बीज मंत्र स्तुति पाठ र मांगल्य श्लोक को उच्चारण गरी आज को दिन प्रारंभ गरौं। ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः। प्रियंगू कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहं। सौम्यो दंगमुख पीतवर्णमगधस्तात्रेय गोत्रोद्भवो बाणेशान दिश सुरिच्छनि भृगु शत्रु सदा शीतगु कन्या युग्मपतिर्दशाष्टचतुरः षण्नेत्रकः शोभनो विष्णु पौरुष देवते शशिसुतः कुर्यात् सदा मंगलं। विष्णु पौरुष देवते शशिसुतः कुर्यात् सदा मंगलम। पहेलो वर्ण भएका मिथुन र कन्या राशि का मालिक मगध देश में उत्पन्न गोचर में दोस्रो चौथो छैठौ आठौ र दशौ स्थान में शुभफल प्रदान करने शुक्र र शनि मित्र भएका चंद्रमा शत्रु हुने विष्णु र पुरुष अधिदेवता हुने ग्रह सभा में ईशान दिशा में बाणाकार में विराजमान आत्रेय गोत्र भएका विघ्नहर्ता बुधले हामीलाई मांगल्य प्रदान गरुन्। शुभ प्रभात अनि सुस्वागत मादरणीय श्रोतृवृन्द। आउनुहोस् तपाईलाई पुनः स्वागत गर्दछु। आज आषाढ 23 गते तदनुसार 7 जुलाई गते र तारिख अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ कृष्ण त्रयोदशी तिथिमा जन्मनु भएका तथा तिथि थाहा नहुनेहरू मध्ये आषाढ महिनामा जन्म लिने तथा वृष राशिका वा रोहिणी नक्षत्रका व्यक्तिहरूको जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगांठ एनिवर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा मिठाई वा तिल खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बुधबारको दिन जो व्यक्ति मिथुन र कन्या राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ उहाँहरूले स्नानादि गरी शुद्ध भई बुधग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै बुधग्रहको शुभताका लागि आज जस कसैले पनि कालो बोको वा कालो गाईलाई हरियो घाँस खान दिएमा वा माता दुर्गाको कुनै शक्तिपीठमा गएर दर्शन गरेमा अथवा बुधग्रहको विशेष पूजाआजाका साथमा हरियो कपडा मुङको दाल वा पन्ना रत्नमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये ग्रीष्म ऋतुको र राशिमध्ये सूर्यका निमित्त मिथुन राशि, चन्द्रमाका निमित्त वृष राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2078 साल आषाढ 23 गते बुधबार, तदनुसार ईस्वी सन् 2021 जुलाई महिनाको 7 तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायणी ग्रीष्म ऋतु। आज श्री बुध प्रदोष व्रत, प्रेम जीवन र दाम्पत्य सुखका लागि आजको मुहूर्त छ। अन्नप्राशन पास्नी गर्न शिववास, रुद्रीपूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, पसल थाप्ने, दोकान खोल्ने, शिलान्यास सामान्य शिलान्यास, घर छाउने वा ढलान गर्ने, डेरा सर्ने वा बसाई सर्ने, दैलो राख्ने अर्थात् द्वार चक्र, पुराण श्रवण र कलश चक्रको। चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तछलागा त्रयोदशी तिथि, मध्यरात्रिपछि 2:55 त्यसपछि चतुर्दशी तिथि, रोहिणी नक्षत्र साँझ 6:52 त्यसपछि मृगशिरा नक्षत्र, चन्द्रमा वृष राशिमा अहोरात्र व्याप्त रहनेछ। गण्डयोग साँझ 4:53 त्यसपछि वृद्धि योग, सुरुमा गरकरण, दिउँसो 1:58 त्यसपछि वणिजकरण, मध्यरात्रिपछि 2:55 अन्तिममा बिष्टि अर्थात् भद्राकरण। आनन्दादि योगमा शुभ योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा दक्षिण, बारसुल उत्तर दिशामा,
बाण पंचक मध्य नृप अर्थात राजबाण साँझ 5:10 पछि नक्षत्र शूल पश्चिम दिशा में काल राहु चक्रमा काल को दिशा नैऋत्य र पास को दिशा ईशान। सूर्योदय बिहान 5:15 में सूर्यास्त साँझ 7:01 में चंद्रास्त दिवसों 4:16 में चंद्रोदय मध्यरात्रि पछि 3:57 में। आज जन्मिएका बाल बालिका को नाम र राशि को विवरण। बिहान 5:34 भन्दा पहिले नै जन्मिएका बाल बालिका को नाम बा अक्षरबाट 5:34 देखि दिउँसो 12:13 भित्र जन्मेका बाल बालिका को नाम बी अक्षरबाट दिउँसो 12:13 देखि बेलुका 6:52 भित्र जन्मेका बाल बालिका को नाम बू अक्षरबाट बेलुका 6:52 देखि मध्यरात्रिपछि 1:29 भित्र जन्मेका बाल बालिका को नाम बे अक्षरबाट मध्यरात्रिपछि 1:29 देखि भोलि बिहान 8:06 भित्र जन्मेका बाल बालिका को नाम बो अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बाल बालिका को वृष राशि हुनेछ। आज को राहुकाल यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 12:08 देखि 1:51 यमघण्ट, बिहान 6:58 देखि 8:42 गोलिककाल, दिउँसो 10:25 देखि 12:08 कालबार बेला, बिहान 8:42 देखि 10:25। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा मांगलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। लाभ बार बेलाको बिहान 5:15 देखि 6:58 र साँझ 5:18 देखि 8:18। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि दिल्ला चरे पूजा, यो नेवारहरूको पर्व हो। भोलिको मुहूर्त छ अग्निवास सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, दैलो राख्ने अर्थात् द्वार चक्र जुरेको दिन, पुराण श्रवण र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्रादि र नामाक्षरमा पनि समयको अन्तर हुनसक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विवरणपछि अर्को एउटा महत्त्वपूर्ण जानकारी। राशिफलको आजको अङ्कमा सधैँझैँ चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने सामान्य फलादेश हो। तर तपाईँको जीवनमा चन्द्रमा लगायत 9 ग्रहको प्रभाव पर्ने गर्दछ। ती ग्रहहरूको प्रभावको अध्ययन तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा तयार गरिएको जन्मकुण्डलीमा हुने गर्दछ। तपाईँ आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईँले मेरो मोबाइल नम्बर 9814341111 हरेक दिन बिहान 6:00-7:00 सम्पर्क गरेर जानकारी बटुल्न सक्नुहुन्छ। त्यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव तपाईँको जीवनमा जस्ताको तस्तै लागू हुने सम्भावना हुने गर्दछ। यसरी फोन मार्फत परामर्श प्राप्त गरेको कुनै अतिरिक्त शुल्क वा चार्ज तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज उदयकालिक कुण्डली अनुसार पहिलो भावमा वृष राशिमा चन्द्रमा र राहु, दोस्रो भावमा मिथुन राशिमा सूर्य र बुध, तेस्रो भावमा कर्कट राशिमा मङ्गल र शुक्र, सातौँ भावमा वृश्चिक राशिमा केतु, नवौँ भावमा मकर राशिमा शनिश्चर तथा दशम भावमा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा वृष राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि, मिठो खाने र राम्रो लगाउने अनुकूल समय छ। आज आकस्मिक रूपमा धनलाभको योग छ। कार्यक्षेत्र वा व्यवसायमा पनि नचिताएको कुनै उपलब्धि प्राप्त हुनेछ। मनमा आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइन वा सञ्चार उपकरणमध्ये कुनै वस्तु जुटाउने तिर्सना जाग्नेछ। घर परिवारमा पनि खुसीको माहौल देखा पर्नेछ। धार्मिक सामाजिक कामको दायित्व लिनुपर्ने हुन्छ। भाँडाकुँडा वा कुनै घरायसी बन्दोबस्तका सरसामान खरिद गर्न धन खर्च हुनसक्छ। बोलीमा पूर्ण प्रभाव रहनेछ। तर्क वितर्क र वाद विवादमा विजय प्राप्त हुनेछ। चेलीबेटीका माध्यमबाट कुनै काम बन्न सक्छ।
आज दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने अचानक कुनै उपहार वा धन प्राप्त हुने सम्भावना छ। सिनियर कर्मचारी वा हाकिम प्रसन्न हुने दिन छ। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त आज अचल सम्पत्तिको कारोबारबाट लाभ मिल्ने दिन छ। त्यस्तै कला कविता र साहित्यमा रुचि बढ्ने समय छ वा यस क्षेत्रका व्यवसायीले केही राम्रो गर्न सक्नेछन्। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त विलासिताका सामग्री र अन्य वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्छ, तर घराइसी र पारिवारिक वातावरण सुखद हुनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने धनधान्य सुख सम्पत्ति र मातृसुखको अनुकूलता प्राप्त हुने समय हो। व्यक्तित्वमा उच्चता र आदर सम्मान अनि यश आर्जन गर्ने समय हो। गृहिणीहरूका लागि व्यक्तिगत काम र आन्तरिक खुसीका लागि केही रकम खर्च हुने समय हो। आज सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा लाभ समेत हुनसक्छ। त्यस्तै प्रेम जीवनमा वाद विवाद हुन सक्ने भएकाले भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नु नै राम्रो हुनेछ। विद्यार्थीहरूका लागि विद्वान र गुरुजनको सामिप्यता र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी नाम चम्काउने समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विभूति देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि नयाँ जोस र जागर पलाउने राम्रो समय छ। इच्छा शक्ति जुटाउनुपर्छ। मित्र र सहयोगीहरूले पनि सहयोग गर्ने तत्परता देखाउनेछन्, किनभने आज बोलीको भरमा कुनै महत्त्वपूर्ण काम निप्ट्याउन सक्नुहुन्छ। आत्मनिर्णयको क्षमतामा वृद्धि हुनेछ। आज रोकिएका काम सम्पादन हुने र नयाँ काम पाइने योग छ। विचार र दर्शनका बलमा धेरैलाई आकर्षण गर्ने समय छ। नोकरी र बन्द व्यापारबाट सन्तोष लिन सकिनेछ। नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने अनुकूल समय आएको छ। हाके ताके काम बन्नेछन्। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने विशेष फूर्तिफार्ती देखा पर्ने दिन हो। इच्छा र आकाङ्क्षा पूर्ण हुनेछन्। यात्रामूलक काममा बाहिर निस्कनुपर्ने समय छ। सहयोगी र जुनियर स्टाफको सहयोग लिन सकिन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि परिवारमा सुख सुविधाको जोहो गर्न धन व्यय गर्ने दिन हो। जग्गा जमिन माटो फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीतर्फ राम्रो कारोबार देखिन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त लामो समयदेखि गर्छु गर्छु भनेर अड्केका कुनै पनि काम छन् भने आज फेरि ती काम थाल्नुहोस्, पूर्ण हुनेछन्। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त अनुहारमा एउटा छुट्टै आभार र सौन्दर्य प्राप्त हुने समय हो। ज्ञान आर्जन गर्न र सिप सिक्न खर्च गरेको धन खेर जाँदैन। गृहिणीहरूका लागि मन अत्यधिक उत्साही र फुर्तिलो रहने समय छ। आज सपरिवार कतै छोटो दूरीको यात्रामा जान सकिन्छ अथवा फ्यामिलीको टुरको योजना बन्न सक्छ। त्यस्तै प्रेम जीवनमा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। व्यवहारिक समस्या हल गर्न सहयोग आदान प्रदान हुनसक्छ। विद्यार्थीहरूका लागि आफूलाई कमजोर या नजान्ने नठान्नुहोला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् सूर्यनारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान् सूर्यको मन्त्र ओम आदित्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि विश्वास गरेका व्यक्तिबाट नै विश्वासघात हुने सम्भावना भएकाले गोपनीयता अप्नाएमा कुनै काम सम्पादन गर्न सहज हुनेछ। अहिले तपाईँले खर्चमा नियन्त्रण गर्नुपर्छ। अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ। मन दर्शन अध्यात्म वा गुण रहस्यप्रति आकर्षित बन्नेछ। विवाद वा छलफलका क्रममा आफूलाई संयम बनाएमा सफल हुन सकिन्छ। कडा बोलीका कारण अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। व्यावसायिक जीवन यथावत रहनेछ। छरछिमेकमा परेको अप्ठ्यारो र असजिलो फुकाउन समय र धन लगानी गर्नुपर्ने हुनसक्छ। परोपकार र दान पुण्यका कार्यबाट लाभ लिन सकिनेछ। आज 12 भावमा अर्थात् खर्च भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने दुर्जन र फटाहरूसँग सङ्गत हुनसक्छ। जुनसुकै काममा सावधान हुनुहोला, कसैले फसाउने चेष्टा पनि गर्दैछन्। व्यापारी वा व्यवसायीका निमित्त खर्च धेरै हुनेछ। शत्रु र प्रतिस्पर्धीले तनावको सिर्जना गर्नेछन्। जति सक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुनेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त घर परिवार र जीवनसाथीसँग असमझदारी बढ्ने समय हो। त्यसैले कामबाट समय निकालेर परिवारलाई सम्झने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि कुनै पारम्परिक वा माङ्गलिक कार्यका सिलसिलामा धन व्यय हुने समय देखिन्छ। समाज उपयोगी कार्य वा परोपकारमा गरेको खर्चले फाइदा गर्नेछ। गृहिणीहरूका लागि आर्थिक पाटो बलियो छैन। लेनदेनको काम गर्दा सजग रहनुहोला। तालसाँचो बलियो बनाउनु राम्रो हुन्छ। घरमा नौलो मानिस भएमा अझ सतर्क हुनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा ताल
तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। कुनै पनि कुरा नलुकाउनु होला नत्र विश्वासको सङ्कट हुनेछ। विद्यार्थीहरूका लागि सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुने समय छ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ, जुन अहिलेको समयमा समुचित हुन सक्दैन। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क तिन, शुभ दिशा उत्तर। इष्ट देवता भगवान् भोले शङ्कर कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकेश्वराय नमः भगवान् शिवको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यमा प्रगति हुने समय छ। आज सञ्चित रकम, जग्गा, जमिन वा कुनै स्थिर सम्पत्तिको प्रयोजनमा खर्च गर्ने समय हो। व्यावसायिक जीवनको कुरा गर्दा बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित हुनसक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी दिनु राम्रो हुँदैन। आज परिश्रम र कर्तव्यमा विश्वास गर्नु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि आज तपाईँको झुकाव आफ्नै रूप, लावण्य र सौन्दर्यतर्फ रहनेछ। विपरीत लिङ्गीप्रति आसक्त समेत बन्न सक्नुहुन्छ। लटरी वा चिट्ठा पर्ने दिन पनि हो। गृहिणीहरूका लागि सन्तान, सुख र व्यक्तिगत प्रयोजनका लागि केही रकम खर्च बढाउने समय छ। त्यस्तै कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा कुरा काट्ने, खिसीटुरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन्। एक आपसमा राम्रो समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने गरेको परिश्रम र आशा अनुरूप परिणाम प्राप्त हुने दिन हो। आशावादी बनेर लक्ष्य निर्धारण गर्ने समय छ। राज्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले स्वास्थ्यमा सामान्य समस्या देखिनाले मनमा उमङ्ग र उत्साहको कमी हुनेछ। महत्त्वपूर्ण काममा ढिला सुस्ती हुने सम्भावना छ, तर आत्मविश्वास र पराक्रममा कमी आउने छैन। त्यसैले मन एकचित्त बनाएर लक्ष्य प्राप्ति गर्नेतर्फ लागिरहनुपर्ने देखिन्छ। उद्योग धन्दा र बन्द व्यापारमा सामान्यतया राम्रै हुन्छ। प्रशासनिक र राज्य पक्षको झमेलाभन्दा टाढा बसेको जाति हुन्छ। पढाइ लेखाइ र बौद्धिक क्रियाकलापबाट बेफाइदा हुँदैन, तर प्रतिस्पर्धाबाट लाभ लिन सकिने छैन। सानातिना कुरामा अल्म लिनुपर्ने भएकाले केही महत्त्वपूर्ण अवसर गुम्न सक्छन्। धार्मिक तथा आध्यात्मिक क्षेत्रबाट लाभ हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क दुई, शुभ दिशा पश्चिम। इष्टदेवी भगवती महाकाली कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः माता बगलामुखीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि नाम नाम प्रतिष्ठा र पुरस्कार प्राप्त हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ। काममा मातापिताको सहयोग र सुझाव प्राप्त होला। हाकिम, गुरुवर्ग वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। पारम्परिक काम वा पैतृक कार्यबाट फाइदा उठाउन सकिनेछ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि राम्रो फाइदा आर्जन गर्न सकिनेछ। श्रमको समुचित मूल्याङ्कन हुनेछ। प्रशस्त आम्दानी हुनेछ। यद्यपि मान सम्मान र इज्जत देखाउने हुँदा धन खर्च हुने परिस्थिति पनि देखिन्छ। आज दशौँ भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नो काममा भन्दा पनि कुल वंश र घर घरानाका विषयमा चिन्तन गर्दा मन लाग्नेछ। व्यक्तित्व विकासको प्रयास गर्ने समय छ। व्यापारी वा व्यवसायीका निमित्त व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदिका व्यवसायले केही राहत पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कुल परम्परा वा ट्रेडिसनसँग सम्बन्धित क्षेत्रमा आकर्षण बढ्न सक्छ वा कार्यक्षेत्रका पुराना अनुभवी व्यक्तिबाट ज्ञान प्राप्त हुने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज दाजुभाइ, बन्धुबान्धव र ससुराली पक्षको राम्रो सुख प्राप्त गर्ने समय हो। विपरीत लिङ्गी सदस्यहरूसँग सहकार्य र सुमधुरताको अवसर मिल्नेछ। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन, उता ससाना चिजबिज हराउने समय छ। राखन धरनमा विशेष सतर्कता अप्नाउनु होला। त्यस्तै प्रेम जीवनमा कार्यक्षेत्रमा व्यस्त रहँदा प्रेम जीवनमा बाधा हुन सक्छ। सकेसम्म केही समय आफ्नो व्यक्तिगत प्रयोजनमा छुट्याएको राम्रो हुन्छ। विद्यार्थीहरूका लागि विज्ञान र प्रविधिका छात्र छात्राले कुनै शुभ समाचार सुन्न पाउनेछन्। क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क एक, शुभ दिशा दक्षिण। इष्टदेवता भगवान् श्री गणेश कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बुम बुधाय नमः बुध ग्रहको यस बीज मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि पुराना कुरा र यादमा आजको कुनै समय बित्ने देखिन्छ। बिछोडिएका आफन्त वा प्रेमी प्रेमिकाको अचानक मिलन हुने समय हो। कार्यक्षेत्रमा
सिनियर कर्मचारी वा घरमा मान्यजनको इच्छा अनुसार चल्नुपर्ने समय छ। तिनको सामिप्य प्राप्त हुनाले आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमता बढ्नेछ। नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण बन्नेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। कुनै लाभदायक समाचार सुन्न पाइनेछ। आफन्त वा साथीभाइले निस्वार्थ भावले सहयोग गर्नेछन्। यात्राको समय छ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। आज नवौँ भावमा अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने पिता तुल्य व्यक्तिको सहानुभूति प्राप्त गर्ने दिन हो। आज जोसुकै पाएको व्यक्तिलाई सकेको सहयोग गर्नुहोला। भाग्य बदलिने दिन छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि यो अवधि सर्वश्रेष्ठ छ। खास गरी जग्गा जमिन निर्माण सामग्री खनिज र काष्ठ व्यवसायले लाभ पाउने समय हो। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त आज तपाईँले मार्गदर्शन प्राप्त गर्ने दिन हो। धार्मिक वा आध्यात्मिक विषयप्रति आकर्षित हुने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि धार्मिक व्यक्तित्व वा तीर्थाटन गर्ने पर्यटकसँग मित्रता बढ्ने समय हो। धार्मिक आध्यात्मिक ग्रन्थको अध्ययनतर्फ आकर्षण बढ्न सक्छ। गृहिणीहरूका लागि सामाजिक र परोपकारी काममा व्यस्त रहने समय छ। आज कुनै धार्मिक वा सांस्कृतिक क्रियाकलापमा संलग्न हुने मौका मिल्नेछ। त्यस्तै प्रेम जीवनमा वैवाहिक बन्धनमा बाँधिने वा समय निकालेर कतै टुरमा जाने वा मस्ती गर्ने योजना बन्नेछ। विद्यार्थीहरूका लागि प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। आज गरेको सानो प्रयासले राम्रो उपलब्धिका साथमा सम्मान र जस पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क नौ, शुभ दिशा पूर्व इष्ट देवता भगवान विष्णु, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूले आज बढी रौसिनु हुँदैन। त्यस्तै राम्रो माइलो र प्रेम प्रसङ्गमा भुलिनु पनि त्यति ठिक हुँदैन। प्रतिकूल एवं विपरीत परिस्थिति छ। तर पनि आँट र हिम्मतको प्रदर्शन गर्न सके बिग्रेको परिस्थिति समेत मोड्न सकिने समय छ। तपाईँको विचार धारणा र व्यक्तिगत दृष्टिकोणको सबैतिर प्रशंसा हुनेछ। आम रूपमा शरीर स्वस्थ नै रहनेछ। तर पनि आज चोटपटकको सम्भावना भएको दिन हो। अत बाटो काट्दा वा गाडी कुदाउँदा सचेतता अप्नाउनु राम्रो हुन्छ। गोप्य योजना सफल हुनेछन् र लामो समयदेखिको उल्झन सुल्झाउने अवसर मिल्नेछ। घराइसी वातावरणमा सुमधुर सम्बन्ध कायम हुनेछ। आठौँ भाव अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने शङ्कास्पद क्रियाकलापप्रति चनाखो हुनु राम्रो हुन्छ। दूरगामी प्रयोजनको सम्झौता गर्नुपर्ने छ भने आज स्थगित राख्नु ठिक हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त आज मनले इच्छाए झैँ परिणाम प्राप्त हुने समय छैन। मित्र र सहयोगीले वाचा पुरा गर्ने छैनन् र ऐन मौकामा बन्दै लागेको काम बिग्रने डर हुन्छ। त्यसैले सचेत हुनुपर्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त नसोची गरेको जुनसुकै काममा बेफाइदा हुनेछ। कसैको सहयोग गर्दा समेत अवगाल बेहोर्नुपर्ने समय देखिन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने पुरुष जातकले ससुराली पक्षमा र स्त्री जातकले माइती पक्षमा सम्पर्क गर्ने वा परिआएको काममा सघाउने परिस्थिति देखिन्छ। गृहिणीहरूका लागि साथ दिने कोही पनि देखिँदैनन्। त्यसैले काम गर्दा निकै धपेडी बेहोर्नुपर्ने समय छ। तर आफ्नो स्वास्थ्य र आरामका लागि पनि केही समय छुट्याउनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुनसक्छ। तर मनको कुरो साथीले नबुझिदिँदा वैचारिक मतभेद हुनसक्छ। विद्यार्थीहरूका लागि वातावरण तपाईँको विपक्षमा भएको दिन हो। शान्त र स्वस्थ रहने प्रयत्न गर्नुहोला। सन्तुलित आहारका बारेमा सचेत हुनुहोला। आजका लागि शुभ रङ रातो, शुभ अङ्क आठ, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने विगतका रमाइला पलहरूको याद आउनेछ। बाल्यावस्था वा कलेज लाइफका दिन सम्झदा मन भावुक बन्न सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा कामधन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त गर्ने समय हो। व्यवसाय विस्तार वा कारोबारका कारण कतै यात्रामा जानुपर्ने परिस्थिति खडा हुन सक्छ। पारिवारिक माहौल आनन्दमय नै रहनेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त सङ्गी साथीसँग रमाउने समय छ। युवा उमेरको मन उत्ताउलो बन्न सक्छ। प्रेमी प्रेमिकाको सम्झनाले सताउने समय हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज जीवनसाथीसँग सुमधुर सम्बन्ध कायम हुने दिन हो। स्वदेश वा विदेश जहाँ भए पनि आज केही न केही धनार्जन हुने दिन छ। गृहिणीहरूका लागि सबै कार्य सोचे अनुरूप नै सम्पन्न हुने दिन हो। मन आनन्द र मनोरञ्जक गतिमा केन्द्रित हुन सक्छ। कामकाजी महिलाको व्यक्तिगत सम्बन्धति र प्रतिष्ठाको योग छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु राम्रो हुनेछ। विद्यार्थीहरूका लागि अध्ययनप्रति विशेष जागरूकता उत्पन्न हुने समय छ। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला। काम लाग्नेछ।
प्रणय भाव में उपस्थित चंद्रमा को कमजोर प्रभाव रहेकाले मनोरंजन र रसरंग का लागि आज को दिन अनुकूल छ। तर प्रणय र रोमांच तर्फ मानसिक झुका अबर्नाले काम गर्न जाँगर चल्ने छैन। शरीर में आलस्यले डेरा जमाउने समय छ। खानपान को समय में फेरबदल होने संभावना छ। मनोरंजनात्मक क्रियाकलाप में समय व्यतीत हुनाले बन्द व्यापार प्रभावित हुन सक्छ। भावना प्रधान दिन भएकाले आत्मविश्वास शीघ्र निर्णय गर्ने क्षमता में कमी आउने छ। नचाहेको र नौलो ठाउँ को यात्रा को संभावना छ। घुमघाम भेटघाट र मनोरंजन का लागि समय निकाल्न धौ धौ हुनेछ। प्रेमी प्रेमिका र पति पत्नी का बीच में संबंध में चीसो बनाउन नदिनु नै राम्रो हुनेछ। आज का लागि शुभ रंग रातो, शुभ अंक सात, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी, कुनै शुभकर्म गर्नु पूर्व या यात्रा में जानु अघि आज ओम इन्द्राणी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनुराशि हुनेहरुका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने काम गर्दा गल्ती हुन्छ कि भन्ने सचेतता अपनाउनु होला, किनकि आज हरेक कदममा शत्रुपक्ष वा प्रतिस्पर्धीको गिद्धे दृष्टि पर्ने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा आज प्रतिस्पर्धीहरू बलियो हुने दिन हो। खुट्टा तान्नेहरूको सक्रियता बढ्न सक्छ। अर्काका कुरामा झट्ट सहमत हुनु हुँदैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त नजिकैको साथी वा नातेदारको रिसको चक्रमा तपाईँले जाकिँदै समय छ। त्यसैले झगडा, कलह वा विवादबाट टाढा बस्नुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने झैझगडा र मुद्दा मामिलामा चाहँदा नचाहँदै संलग्न हुनुपर्ने परिस्थिति छ। धैर्य हुनु राम्रो हुन्छ। साथै स्वास्थ्य सम्बन्धी कुरामा पनि हेलचक्रै नगर्नु होला। गृहिणीहरूका लागि मनमा अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित कामधन्दामा पनि जाँगर लाग्दैन, तर सोचन रूप सफलता पाउन निकै खट्नुपर्ने समय छ। त्यस्तै प्रेम जीवनमा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नु होला, नत्र आपसी समन्वय भताभङ्ग हुने भय हुनेछ। विद्यार्थीहरूका लागि नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोऱ्याएर प्रयत्न गर्नुहोस्। बाटो पहिल्याउन सक्नुहुन्छ। आज रिस र आवेशमाथि नियन्त्रण गर्नुपर्ने दिन हो। आज शत्रु स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्रतिद्वन्दीहरूसित सतर्क रहने दिन हो। पछाडि बसेर खिसीचुरी गर्नेले तपाईँको छवि बिगार्ने प्रयास गर्नेछन्। परिवारमा पनि वैचारिक मतभेद देखा पर्ने सम्भावना छ। जीवनसँगीसित ठाकठुक पर्न सक्छ। अनावश्यक तनावको सिर्जना हुनेछ। आकस्मिक रूपमा स्वास्थ्यमा समस्या आउन सक्छ। सहयोगी हातहरू पछि हट्न सक्छन्। अनावश्यक र दिक्क लाग्दो यात्रा हुनसक्छ। गरिएका उद्यममा सफलता प्राप्त हुने छैन। व्यावसायिक क्षेत्रबाट पनि ठुलो अपेक्षा गर्ने दिन छैन। व्यक्तिगत स्वास्थ्यप्रति पनि सजग रहनुपर्छ। उता तनाव र मानसिक विचलन बढ्दै सङ्केत छ। हतारको काम लतरपतर हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् श्री गणेश, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम भूमि नन्दनाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन ज्ञान र सिप बाँडेर जस लिने समय हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। बोलीमा सरस्वतीको वास छ। बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता मिल्नेछ। साहित्यिक, बौद्धिक तथा प्राज्ञिक गतिविधिमा संलग्न हुने समय छ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ। आजको चिन्तन र विचारले काम गर्न सक्छ। स्वास्थ्य सबल रहनेछ। भोगविलासमा मन जानेछ। आफन्तबाट सहयोग र हौसला प्राप्त हुनेछ। गरेका कामको प्रशंसा हुनेछ। कामधन्दा र व्यवसायका लागि काम गर्दै राम्रो वातावरण बन्नेछ। पाँचौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने उन्नति प्रगतिका लागि मनमा अनेकानेक विकल्पहरू देखा पर्नेछन्। मनमा पलाएका लक्ष्य र उद्देश्यप्रति सकारात्मक भएर अघि बढेमा लाभ मिल्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। शिक्षा क्षेत्र, खाद्य पदार्थ र जग्गा जमिनका कारोबारीले केही गर्न सक्ने दिन रहेको देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज तपाईँले चिताएको काम बनाउन बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नुपर्ने दिन हो, नत्र इच्छा विपरीत परिणाम आउने सम्भावना छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने घरमा सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको उन्नति प्रगति वा आचरण सम्बन्धी कुरामा चिन्ता गर्नु राम्रो हुन्छ। मुखमा सह भएको दिन हो। सानो प्रयासले नचिताएको कुनै काम बन्न सक्छ। गृहिणीहरूका लागि पारिवारिक सुख मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ भने दाम्पत्य जीवन पनि सुखमय नै रहनेछ। वृद्धवृद्धाको आशिष मिल्ने दिन हो। त्यस्तै प्रेम जीवनमा व्यक्तिगत खुसी, आनन्द र मौज मस्तीका निम्ति समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिँदै जानेछन्। विद्यार्थीहरूका लागि आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु टिपोट गर्नुहोला। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क पाँच, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् विष्णु, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने ध्यान केन्द्रित हुन सक्दैन, घरको कर सुखका बारेमा चिन्तन गर्ने दिन हो। अभिभावक पत्नी वा छोराछोरीका इच्छा बुझेर चल्नु ठिक हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा होटल मोटल रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। अन्य क्षेत्रमा सामान्य देखिन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त पुराना चाहना र बाचाबन्धन पुरा गर्ने समय आएको छ। त्यस्तै घराइसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने सङ्केत छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त एक तमासको बन्न सक्छ। त्यसैले कार्यक्षेत्रमा खप्की खानुपर्ने परिस्थिति आउन सक्छ। सचेत भएर आफ्नो काम वा लक्ष्यप्रति सजगता अपनाउनुहोला। गृहिणीहरूका लागि पारिवारिक जीवन सुखद हुनेछ। एक किसिमको जमघट र राम रमाइलोमा सरिक हुने समय हो। मान्छेको बिस्कुल लाउँदा पछि आफैलाई दुःख पर्ला, होस राख्नुपर्छ। त्यस्तै प्रेम जीवनमा शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। सकेसम्म एकअर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। विद्यार्थीहरूका लागि अधिक आत्मविश्वास रिजल्टमा असर पार्न सक्छ। कुनै पनि विषयको गम्भीरता र वास्तविकतालाई पहिचान गरी अघि बढ्नु ठिक हुन्छ। सुखभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले मानसिक अशान्ति र बेचैनी हुने योग छ। सामान्य कुराले पनि मन पिरोल्नेछ। घराइसी वातावरणमा केही धमिलोपना आउनेछ। पढाइ लेखाइमा जाँगर चल्दैन। विश्वास गरेका व्यक्तिबाट नै विश्वासघात हुने सम्भावना छ। जस कसैलाई मनपेट खोलेर दिनु हुँदैन। भर्खरै चिनजान भएका व्यक्तिले धोका दिन सक्छन्। दाम्पत्य जीवन निरस रहनेछ। प्रेम सम्बन्धमा तिक्तता आउन सक्छ। परिवारभित्रकै सदस्य वा आफन्तको स्वास्थ्यमा समस्या देखिन सक्छ। घराइसी प्रयोजनमा धन खर्च हुने सम्भावना छ। शरीरमा आलस्य र थकानको अनुभूति हुनेछ। खानपिनमा कन्ट्रोल गर्नुहोला, नत्र पाचन प्रणाली गडबडाउन सक्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः चण्डिकायै माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने सामाजिक गतिविधिमा संलग्न हुने समय हो। मिल्ने साथी वा मान्यजनको काममा केही समय बिताउने परिस्थिति बन्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा अप्रत्याशित ढङ्गले आफन्त र सहयोगीहरूको साथ पाउनाले कुनै बिग्रिरहेको काम सपारेर अघि बढ्ने समय आएको छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त शत्रु र प्रतिस्पर्धी सक्रिय हुने समय हो। घर परिवार र पारिवारिक समस्यामा केन्द्रित हुनुपर्ने समय छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने विपरीत लिङ्गीसँगै हिमचिम बढ्ने र उठबस हुने समय हो। अनि मिठो खाने र राम्रो लगाउने तीर्सना मेट्दा मोटै धनराशि खर्च हुने दिन हो। गृहिणीहरूका लागि कुनै काम विशेषले यात्रा गर्नुपर्ला, नयाँ एवं पुराना साथीसित भेटघाट गर्ने मौका जुट्नेछ। पारिवारिक वातावरण सुखमय रहनेछ। त्यस्तै प्रेम जीवनमा आफ्नो इच्छाअनुसार समय यापन गर्ने मौका मिल्नेछ। प्रेम जीवनमा एक अर्काको सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयत्न हुनेछ। विद्यार्थीहरूका लागि मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। उपलब्धिमा सँगी साथी गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग रहने दिन हो। पराक्रम स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले झिना मसिना र सानातिना कुरामा रुमल लिएर आजको दिन व्यतीत हुन सक्छ। मेहनत गरे बमोजिमको जस त पाइँदैन, तर पनि तपाईँको उत्साह र हौसलामा कुनै कमी आउने छैन। मुभेबल काम अर्थात् ड्राइभिङ, मार्केटिङ, कृषक, दुग्ध व्यवसाय आदिमा हर्ष र प्रसन्नता सञ्चार हुने दिन छ। अन्यले पनि कार्यक्षेत्र र बन्द व्यापारबाट भने जस्तै लाभ लिन सक्नेछन्। मनमा दोधार भइरहनाले घर परिवारमा सामान्य किचौलो र तनाव बढ्न सक्छ। पढाइ लेखाइमा ध्यान केन्द्रित हुन सक्दैन। भोजभतेर र खानपिनका कार्यमा नहौसिनु राम्रो हुन्छ। पाचन प्रक्रियामा विकार आउन सक्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन्। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः देशका सबै भूभागमा सामान्यदेखि पूर्ण रूपमा बादल लाग्ने सम्भावना छ। परिणामत लुम्बिनी र गण्डकी प्रदेश लगायत त्यसभन्दा पूर्वका नेपालका अधिकांश भूभागमा हलुकादेखि मध्यम वर्षाको योग बनेको छ।
जबकि कर्णाली र सुदूरपश्चिम प्रान्तका कुनै कुनै ठाउँमा मात्र पानी पर्ने योग छ। त्यस्तै पूर्वी नेपालका कुनै कुनै ठाउँमा त मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सङ्केत पनि देखिन्छ। त्यस्तै भरे राति पनि प्रायशः दिउँसोको जस्तै मौसम रहनेछ, तर गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका एक दुई स्थानमा अति भारी वर्षाको सम्भावना रहेको देखिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।